नमस्कार, जनता टेलिभिजन को खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधि बारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ। कार्यक्रम स्पोर्ट्स विकमा सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै गत चैतमा लकडाउन घोषणा गरे यता नेपाली खेलकुद गतिविधि ठप्प छ। अहिले अन्य क्षेत्रलाई खुल्ला गरे पनि खेलकुदमाथि भने सरकारले निषेध कायमै राख्दा खेलाडीहरू मर्कामा परेका छन्। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि भन्दै गत चैतमा लकडाउन घोषणा गरे यता ठप्प भएको नेपाली खेलकुद गतिविधि अझै लयमा फर्कन सकेको छैन। खेलाडीहरू करिब 7 महिना खेल मैदानबाट बाहिर छन्। सरकारले लकडाउन कुकुलो र पछि खुल्ला नै गरेपछि मानिसहरूको दैनिकी सामान्य भइसकेको छ। सरकारले अन्य क्षेत्रलाई चलायमान बनाइसक्दा पनि खेलकुद क्षेत्रमाथिको निषेध भने कायमै राखेको छ। लामो समयदेखि खेल गतिविधि ठप्प हुँदा खेलाडीहरूमा मानसिक समस्या र प्रशिक्षणको अभावमा प्रदर्शन क्षमतामा दीर्घकालीन असर पर्नेमा खेल विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। अहिले अखिल नेपाल फुटबल सङ्घलाई विभिन्न राष्ट्रबाट मैत्रीपूर्ण खेलका लागि प्रस्ताव आएको छ, तर सरकारले प्रशिक्षणको अनुमति नदिँदा एन्फा अन्यलमा परेको छ। एन्फाले अभ्यास अनुमतिका लागि राष्ट्रिय खेलकुद परिषद र युवा तथा खेलकुद मन्त्रालयलाई पत्राचार गरिसकेको छ, तर सरकारवाला निकायबाट कुनै स्पष्ट जवाफ नआएको राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय बताउनुहुन्छ। राखेपाले अहिलेको परिस्थितिमा सरकारी निर्णय विरुद्ध जान नसक्ने जनाएको छ। लामो समयदेखि प्रशिक्षण समेत गर्न नपाउँदा खेलाडीहरू नै बोल्न बाध्य भएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जोङले त खुल्ला पत्र नै लेखेर प्रशिक्षण सुरु गरिदिन अनुरोध गरेका छन्। त्यस्तै राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर साबित्रा भण्डारीले पनि सामाजिक सञ्जालमा लेख्दै तत्काल प्रशिक्षणको माग गरेकी छिन्। खेलकुद विज्ञहरूले पनि लामो समय खेलाडीलाई खेल गतिविधिबाट टाढा राख्दा उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा असर पुग्ने बताउँदै आएका छन्। घरमै गरिने फिटनेसले खेलाडीको समग्र स्तर जोगाइराख्न नसक्ने विज्ञहरू बताउँछन्। खेलाडीले आफ्नो खेल स्तर कायम राख्न प्रशिक्षण एक दिन पनि रोकिन नहुने विज्ञहरूको धारणा छ, तर 7 महिनासम्म खेल मैदान टेक्न नपाएका खेलाडीलाई आफ्नो लय फिर्ता ल्याउन धेरै समय लाग्नेछ। कोरोना भाइरसको महामारीले नेपालमा मात्र होइन विश्व नै प्रभावित भएको छ। कोरोनाले धेरै असर परेको युरोप र अमेरिकामा बिस्तारै खेल गतिविधि सामान्य अवस्थातर्फ उन्मुख छ। युरोपमा घरेलु फुटबल गतिविधि, ग्रान्ड स्लाम टेनिस प्रतियोगिता, बास्केटबल प्रतियोगिता सुरु भइसकेको छ। नेपालमा भने प्रशिक्षणमा पनि रोक लगाइएको छ। अहिले खेल गतिविधि सुरु गर्न सम्भव नहोला, तर अन्तर्राष्ट्रिय खेलकुदको तयारीमा रहेका खेलाडीहरूको प्रशिक्षण स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सुरु गर्न ढिला भइसकेको छ। जापानको टोकियोमा अर्को वर्ष ओलम्पिक हुँदैछ। ओलम्पिकका लागि छनौट प्रतियोगिताको लागि नेपालबाट 7 खेलका 12 खेलाडी वाइल्ड कार्ड मार्फत छानिएका छन्। उनीहरूले प्रशिक्षण सुरु गर्न नपाएको लामो समय हुँदा उनीहरूको स्तर खस्किएको छ। नेपाली खेलाडीलाई प्रत्यक्ष रूपमा निहाल्ने नेपाल ओलम्पिक कमिटीले सहभागी हुने खेलाडीका लागि अहिलेसम्म कुनै विकल्पको बाटो दिएको छैन। नेपाल बाहेक दक्षिण एसियाका केही देशमा ओलम्पिकमा सहभागिता जनाउने खेलाडीलाई सरकारले नै निश्चित मापदण्ड बनाएर अभ्यासलाई तीव्रता दिइरहेको छ, तर नेपालमा भने ओलम्पिकका लागि सहभागी हुने खेलाडीको अभ्यासका लागि कमिटीले कुनै चासो देखाएको छैन। नेपाली फुटबल टोलीको विश्वकप छनौट अन्तर्गतका खेलहरू सन् 2021 को सुरुदेखि नै हुने सम्भावना छ। अहिलेसम्म प्रशिक्षण सुरु नहुँदा अस्ट्रेलिया र जोर्डन लगायतका टोलीसँग नेपाली टोलीको प्रतिस्पर्धा कस्तो होला, यो चिन्ताको विषय हो। आखिर खेलाडीले नै सरकार र आफ्नो सर्वोच्च निकाय विरुद्ध खुलेर नै विरोध गर्नु पक्कै पनि खेलकुद क्षेत्रका लागि भने नराम्रो धक्का हो। 7 महिना मैदान बाहिर रहेका खेलाडीहरूले नै प्रशिक्षणका लागि अनुमति दिन सरकारसँग माग गरिरहेको अवस्थामा सरकारवाला निकायले भने कोरोना संक्रमणलाई कारण देखाइरहेका छन्। आज हामीले खेलाडीको प्रशिक्षणका विषयमा एन्फा र नेपाल ओलम्पिक कमिटीले के गरिरहेको छ भनेर नेपाली राष्ट्रिय फुटबल टिमका व्यवस्थापक मधुसूदन उपाध्याय र ओलम्पिक कमिटीका कार्यकारी निर्देशक चतुरानन्द वैद्यसँग कुराकानी गरेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम स्पोर्ट्स विकमा। हजुर, धन्यवाद। हजुर, कोरोना लागेदेखि नेपालमा 7 महिनादेखि खेलकुद गतिविधि ठप्प नै भएको अवस्था छ, अनि खेलाडीहरूले प्रशिक्षण गर्न पाएको छैनन्। यिनै विषयमा आधारित रहेर हामीले तपाईँहरूसँग कुरा गर्न गइरहेका छौँ। यो नेपाली खेलकुद गतिविधि 7 महिनादेखि ठप्प छ कि खेलकुद गतिविधि सञ्चाल हुन नसक्नुमा कोरोना नै तगाएर हो र कि खेलकुद? मैले यो चाहिँ हजुर मधुसूदन सरबाटै सुरुवात गर्दा पनि हुन्छ।
ओके एकदम राम्रो प्रश्न गर्नुभयो। यसको लागि हामीले पहिलादेखि नै खेलकुदलाई चाहिँ फुटबल नभई फुटबल मात्रै नभइकन अरूलाई पनि अरू खेलकुद पनि चलायमान गरौँ। अब विभिन्न देशकोमा जुन प्रक्रिया चाहिँ नि स्वास्थ्य मापदण्ड अप्नाएर चाहिँ नि खेलकुदहरू सुरु गरिरहेको छ तिनीहरूको त्यसैलाई अनुसरण गरेर नेपालमा पनि अब विभिन्न सङ्घका एसोसिएसनहरूले आफ्नो प्रोटोकल स्वास्थ्य प्रोटोकलहरू सुरु गर्नुभएको थियो। हामीले विगतमा पनि नेपाल सरकारसँग प्रशिक्षणको अनुमति लिएर सुरु गरेका थियौँ र पछि चाहिँ नि तपाईँको सरकारबाटै पनि यो प्रशिक्षणको लागि रोक्ने कुरा भन्ने मतलब महामारी अझ बढी फैलेको कारणले गर्दाखेरि रोकेको अवस्था हो। त्यस कारणले र अहिले हामी त एकदम प्रशिक्षण गर्न आतुर छौँ। हामी त खेलाडीहरू एकदम घरमा बस्दाखेरि उहाँहरूको पर्फर्मेन्सदेखि लिएर उहाँको फिजिकल जुन हिसाबले हुनुपर्ने त्यो नहुँदाखेरि अहिले सबैभन्दा असर अहिले खेलकुदमा परिरहेको हुनाले चाहिँ हामी सङ्घहरूमा कार्यरत हामी सङ्घमा रहेका व्यक्तिहरू चाहिँ नि सरकारलाई चाहिँ नि हामीले बुझाउन नसकेको हो कि सरकारले नबुझेको हो हामीलाई त्यति चाहिँ अलि थाहा भएन। हामीले जुन जुन निकायमा जानुपर्ने हो जहाँ जहाँ ढोका ढकढकाउनु पर्ने हो हामीले स्वास्थ्य मापदण्ड अप्नाएर हामी प्रशिक्षण सुरु गर्छौँ भन्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ पहिला चाहिँ नि लागू भएको थियो भदौ 1 गतेदेखि स्थगित भएपछिको अहिलेको अवस्थामा चाहिँ नि सरकारमा हामीले विभिन्न निकायहरूमा पनि गत महिनाको जस्तै प्रक्रिया पुरा गरेर पत्रचार गरेर सुरु गर्नुहोस् हामीलाई अनुमति दिनुहोस् हामीहरूसँग आफ्नो मापदण्ड छ सरकारको मापदण्ड हामी लागू गर्छौँ भनेर गरिरहेको छौँ। यसमा सरकारले चाहिँ नि अलिकति उदासीन भएको हो कि भन्ने चाहिँ नि हामीले पनि बुझाएको छौँ। हामी सङ्घबाट चाहिँ नि प्रशिक्षण रोक्नु चाहिँ नि कुनै पनि हामीले त्यस्तो गतिविधि गरेका छैनौँ। हामी त एकदम आतुर छौँ। हामीसँग अन्तर्राष्ट्रिय खेलकुदको लागि मैत्रीपूर्ण खेलका लागि रिक्वेस्टहरू आएको आएछ। खेलाडीहरू घरमा बसेर चाहिँ नि उहाँको फिजिकल किनभने अब वर्ल्ड कप क्वालिफाइङ राउन्डका गेमहरू आउन लागिसकेका छ साफ तपाईँको इन्डिया लगायत अन्य देशमा दोस्रो डिभिजनका खेलहरू पनि सुरु भइसकेको अवस्था हुनाले चाहिँ हामी यो सङ्घमा रहेका हामी व्यक्तिहरू चाहिँ प्रशिक्षण सुरु गर्नलाई एकदम आतुरै छौँ। मैले मधुसूदन सरलाई फेरि सोध्न चाहेँ जस्तो अरू देशमा पनि कोरोना कहिले नियन्त्रणमा आउँछ यो कसैले भन्न सक्ने अवस्थै छैन होइन। अरू देशहरूमा जस्तो सबैभन्दा बढी प्रभाव भएको युरोप अमेरिकामा सुरुवात भइसकेका छ भने नेपालमा सरकारले किन अझै पनि निषेधै गरिरहेको छ यसमा चाहिँ किन सरकारवाला निकायले नै चासो नदिएको हो होइन चासो नदिएको भन्दाखेरि पनि उहाँहरूबाट पनि हाम्रो बराबर सम्पर्कमा रहिरहेछन्। अब कहाँनिर कसरी अड्क्यो भन्ने कुरो उहाँहरूले चाहिँ खेलकुदको अलिकति अनुभव पनि उहाँहरूले लिँदै हुनु होला। तर अब त्यसो भन्दै गर्दाखेरि अन्य देशहरूमा चाहिँ यो सङ्क्रमणको कुराहरू चाहिँ घट्दै गइरहेछ भने नेपालमा चाहिँ नि विशेष गरिकन उपत्यकाका अलिक प्रमुख उपत्यका र सहरहरूमा चाहिँ यो सङ्क्रमणको प्रक्रियाहरू चाहिँ बढ्दै गएको कारणले गर्दा पनि सरकारले चाहिँ यस विषयलाई चाहिँ तत्कालै चाहिँ नि नगरौँ कि भन्ने हो। तत्कालै सुरुवात गर्दाखेरि अझ ठुलो महामारी हुन्छ कि फैलिन्छ कि यसले गर्दा खेलकुद र लगायत खेलाडीहरूलाई पनि असर गर्छ कि भन्ने कुराहरू सम्बन्धित सरकारी निकायहरूले बुझ्नुभएको होला। अब सरकारी निकायबाट भन्दा पनि यो महामारी चाहिँ नि अहिले दिन प्रतिदिन अन्य देशमा भन्दा नेपालमा चाहिँ अलिक बढिरहेको कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ नि यो प्रशिक्षणका कुराहरू चाहिँ नि अलिकति यस विषयमा ध्यान नपुगेको हो कि अहिले हतार नगरौँ भन्ने सरकारको बुझाइ हो कि जस्तो मैले बुझाएको छु। चतुरानन्द सरलाई सोध्न चाहे नेपाल ओलम्पिक कमिटीको आफ्नै बिल्डिङ छ अब अहिले 2021 जापानमा ओलम्पिक गेम सुरु हुँदैछ। कतिपय देश अब जस्तो हामीले प्रतिस्पर्धा गर्ने भनेको जापान चाइना कोरिया जस्ता देशहरूसँग उनीहरू कति उनीहरूलाई सरकारले कहिलेदेखि नै धेरै अगाडिदेखि नै प्रशिक्षण गराएर राखिसकेको अवस्थामा हाम्रा खेलाडीहरू अझ पनि प्रशिक्षण गर्न पाएका छैनन् भने हामीले त्यस्ता देशहरूसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ नतिजा कसरी राम्रो आउन सक्छ सर? तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। सर्वप्रथम मलाई यो जनता टिभीमा तपाईँले बोलाएर जुन यो प्रोग्राममा सहभागी गर्नुभयो यसको लागि म नेपाल ओलम्पिक कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु। अब नेपालमा अब कोरोनाले कति इफेक्ट गरेको छ भन्ने कुरो अब मधुजीले भनिहाल्नुभयो यो सर्वे विदितै छ र जुन यो तपाईँले ओलम्पिकको कुरा गर्नुभयो ओलम्पिक अब नसरेको भए त सायद सकिसक्थ्यो होला। अब ओलम्पिक अर्को सालमा हाम्रो जुन 22 र अगस्त 8 लागि ओलम्पिक हुँदैछ त्यसको लागि जुन छनौटमा परेको खेलाडीहरूलाई ओलम्पिक कमिटीको स्कलरसिपमा हामीले रहेर अहिले ट्रेनिङ गराइ नै रहेका छौँ। तर ट्रेनिङको प्याटर्न कस्तो भयो भन्दाखेरि जुन तपाईँले फिजिकल्ली ग्राउन्डमा गएर ट्रेनिङ गर्नुको सट्टा आफ्नो आफ्नो जहाँ जहाँ जस्तो अवस्थामा गर्न सक्ने हो त्यो अवस्थामा ट्रेनिङ गरि नै रहेको छ। अघि मधुजीले भने जस्तै हामीले पनि गभर्मेन्टसँग अनुमति लिएर अलिकति इन्टेन्सिभ ट्रेनिङ गराउनुको लागि सरकारलाई चिठी लेखेकै हो त्यो बेलामा। तर गभर्मेन्टको यो अब अहिले जुन मापदण्डमा सबभन्दा लास्टमा यो स्कुलहरू यो गोष्ठी होइन अनि यो ग्यादरिङ यस्तो स्पोर्ट्समा उहाँहरूले जुन लास्ट क्याटेगोरीमा राखेको कारणले गर्दाखेरि
हामीले स्पोर्ट्स ओपन गर्न सकेका छैनौँ, तर हामी पनि रेडी नै छौँ, होइन, ओलम्पिक कमिटी रेडी नै छ, सबै सङ्घ रेडी नै छ। अब यसको लागि चाहिँ नि सबभन्दा त्यो मेरो विचारमा चाहिँ नि पब्लिक हेल्थसँग सम्बन्धित यो रिलेटेड कुरा भएको हुनाले मैले तपाईँलाई अलिकति क्रस गर्न चाहेँ। जस्तो ओलम्पिक कमिटीको आफ्नै बिल्डिङ छ, अहिले धेरै खेलाडी पनि छैन, जम्मा 12 खेलाडी छन्, होइन, खेलाडीहरूको के आरोप छ भने हामीलाई चाहिँ संस्थाले ओलम्पिक कमिटीले हामीलाई व्यवस्था गर्यो, हामीलाई प्रशिक्षणको लागि कुनै चासो दिएन भन्ने खालको गुनासोहरू उनीहरूले गरिरहेछन् कि उनीहरूले गुनासो गरे जस्तै हो कि ओलम्पिक कमिटीको बिल्डिङ छ तर खेलाडीहरूले खेल्ने खेलाडीहरूले ट्रेनिङ गर्ने भन्ने उहाँहरूको सङ्घ मार्फत हो, ओलम्पिक कमिटीले खेलाउने ट्रेनिङ गराउने होइन। ओलम्पिक कमिटीले चाहिँ नि यो सङ्घहरू मार्फतबाट नोमिनेट भएको कोचहरू मार्फत खेलाउने हो। अहिले हामीले भर्खरै के गर्यौँ भने यो IOCबाट प्राप्त रकमहरू सङ्घहरूलाई चाहिँ नि हामीले बोलाएर एग्रिमेन्ट गरिसकेका छौँ र उहाँहरूले चाहिँ नि अब तपाईँहरूको ट्रेनिङ प्रोग्राम के हो, इक्विपमेन्ट किन्ने हो कि, डाइटमा यति खर्च गर्ने हो कि, ओभरसिज क्वालिफाइङ राउन्ड खेल्ने हो कि, ट्रेनिङ गराउने हो कि भन्ने कुरा उहाँहरूसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ। तपाईँले के गरी कुरा बुझ्नु पऱ्यो भने यो सङ्घहरू मार्फत हामीले ट्रेनिङ गराउने हो, ओलम्पिक कमिटीको बिल्डिङबाट ट्रेनिङ गराउने होइन। यसकारण चाहिँ नि यो अब भेनुहरू भनेको नेपाल सरकारको हो, राष्ट्रिय खेल परिषदको हो, उहाँहरूले स्वीकृत नदेशमा हामीले यो भेन्यु युज गर्नु पाउँदैन। तर पत्राचार भइ नै रहेको छ, 1 गतेदेखि हुने कुरामा हामी ढुक्क थियौँ, तर बिचमा फेरि कोरोना बढेको कारणले गर्दा फेरि यो सरकारले यसलाई अलिकति ओपन गर्न सकेको छैन। हामी ओलम्पिक कमिटी रेडी छौँ, खेलाडीहरू रेडी छन् र सरकारले ओपन गर्ने बित्तिकै हामी यो चाहिँ नि हामी अगाडि बढिहाल्छौँ। जस्तो मैले मधुसूदन सरलाई सोध्न चाहेँ, खेलाडीहरूले हिजो मात्रै गोलकिपर प्लस उहाँ कप्तान पनि हुनुहुन्छ किरण चेम्जोङले, त्यसै गरी महिला टोलीकी स्ट्राइकर साबित्रा भण्डारीले सामाजिक सञ्जाल मार्फतै असन्तुष्टि जनाउनु भएको छ। उहाँले चाहिँ अब पनि प्रशिक्षण सुरु गर्न सकिएन भने हामीले चाहिँ केही गर्न सक्दैनौँ भन्ने खालको एउटा अभिव्यक्ति राख्नु भएको छ। खेलाडीहरू अब अन्तर्राष्ट्रिय खेलको तयारी गरिरहेका खेलाडीहरूलाई त सरकारले निश्चित मापदण्ड तोकेर तपाईँहरूसँग त अब एन्फाको त आफ्नै होस्टेल पनि छ, यस्तो अवस्थामा सरकारले अझै पनि किन अनुमति दिन नसकेको हो? होइन, अब सरकारले वस्तु चाहिँ नबुझेर खेलकुद नबुझेर हो कि के हो? अब हुन त राष्ट्रिय खेलकुद परिषद छ, मन्त्रालय छ, सबै कुराहरू छ र विभिन्न देशको मा पनि गतिविधि भएको उहाँलाई अनुभवै होला, सबै ठाउँमा गतिविधि भइरहेकै अवस्था रहँदा पनि उहाँहरूले यो बिचमा चाहिँ नि किन त्यस्तो यो विषयमा चाहिँ नि ऊ गर्नु भएन? अब विशेष गरी अब फुटबल एउटा फुटबलको माध्यमबाट हामीले चाहिँ खेलकुदलाई चलायमान गरौँ भन्ने हिसाबले जुन हिसाबले प्रशिक्षणको स्वीकृति पनि लिएर अगाडि बढाएको थियौँ, यस बिचमा अब हामीले खेलकुद परिषदसँग पनि बरोबर सम्पर्कमा रहेका छौँ। अब अलिकति सरकारमा अलिकति के यो ल्याप्स भयो भने सरकारले नबुझिदिँदा खेलकुद परिषद र खेलकुद मन्त्रालय र जसले नेतृत्व गरिरहनु भएको छ खेलकुद के हो र खेलकुदको माध्यमबाट यो स्वास्थ्यलाई चाहिँ यो यसलाई कसरी अगाडि बढाउनु पर्छ, अब यसलाई कसरी चलायमान बनाउँछ, सधैँभरि यसलाई बन्दी बनाउनु हुँदैन भन्ने कुरा यो जुन प्रोटोकल अलिकति अन्तर्राष्ट्रिय प्रोटोकल पनि अध्ययन नगरेर हो कि के हो नबुझेर हो? अब यो चाहिँ अब मैले कसरी भन्ने सरकारको कुराहरू हो, तर परिषद चाहिँ नि परिषद र हाम्रो सङ्घहरू बिचको सम्बन्ध र जुन हिसाबले उहाँले चाहिँ प्रक्रियाको लागि उहाँले पनि जोडबल गरिरहनु भएको छ त्यो राम्रो एक पक्ष राम्रो पनि हो, तर मन्त्रालय र CCMC अनि यहाँ तपाईँको क्याबिनेटबाट नै यो विषयमा चाहिँ रोकेको हुनाले पनि यो त्यसपछिका अन्य तल्लो निकायहरूले चाहिँ स्वीकृति दिनलाई चाहिँ अलिकति डर परिरहेको छ, किनभने एउटा सेक्युरिटी स्वास्थ्य सम्बन्धी कुरामा चाहिँ तल्लो निकायले स्वीकृति दिएर सुरु गर्दाखेरि भोलि गएपछि अलि अप्ठ्यारो होला उहाँलाई चाहिँ नि भन्ने उहाँहरूको पनि बुझाइ होला। खैर अब यी कुराहरू खेलाडीहरूले पनि बरोबर उठाइरहेका छन् र जुन हिसाबले सामाजिक सञ्जालमा हिजोबाट आयो भन्नुभएको छ त्यो हिसाबले पनि उहाँले अब शब्दका कुराहरू उहाँले कहाँसम्म कसरी लेख्नुभयो भन्ने कुरा मलाई मैले त्यसमा विश्लेषण गर्दिनँ, तर उहाँहरूको चाहना पनि खेलकुदलाई चलायमान गर्नु पऱ्यो र खेलकुद छोड्नु पऱ्यो, खेलकुदलाई चाहिँ नि होइन खेलकुद चाहिँ नि तपाईँको चलायमान बनाएर सुरु गर्नु पऱ्यो भन्ने उहाँहरूको जिस्ट कुरा भएको हुनाले यस विषयमा अब परिषदले पनि निकै पहल गरिरहेको छ, हिजोदेखिको फोनमा र अलि अन्य विषयबाट छलफल हुँदाखेरि पनि अब उहाँहरू पनि चाहिँ अब खेलकुद सुरु गर्नुपर्छ भन्ने कुरा खेलाडीले यसरी आइसकेपछि उहाँहरूलाई पनि केही हिसाबको दबाब परेको छ र खैर अब चाँडै यसको सोलुसन चाँडै नै निस्किन्छ जस्तो लाग्छ, 1-2 दिनमै यसको विषयले चाहिँ नि निकासा पाउँछ भन्ने मैले आशा गरेको छु।
एक त सात महिना नै उहाँहरू खेल मैदानबाट बाहिर हुनुहुन्छ, त्यसमाथि पनि यो सरकारी झमेला भनौँ न विभिन्न कुराहरूले गर्दाखेरि उहाँको शारीरिकसँगै मानसिक समस्या पनि आउन सक्ने सम्भावना छ। त्यहाँमाथि भने फुटबल हामीले अब विश्वकप छनौटको अस्ट्रेलिया र जोर्डन जस्तो बलियो टिमसँगै खेल्नु पर्दा त अबको अब पनि प्रशिक्षण थालेन भने त हामीले त राम्रो प्रदर्शन त गर्नै नसक्नेछौँ नि, होइन र सर? यसको यो खेलाडीहरू र सङ्घलाई चाहिँ यस विषयको दबाब त छ, किनभने रिजल्ट पनि ल्याउनु छ यस विषयमा। यो सँगसँगै तपाईँको स्वास्थ्यलाई पनि हामीले ध्यान दिनुपर्छ। अब स्वास्थ्य रहेदेखि कतिपय अब स्वास्थ्य कर्मीहरूले के भनेका छन्, स्वास्थ्य रहेदेखि खेलकुद पनि रहन्छ भन्ने कुराहरू उहाँहरूले आफ्नो तर्क दिनुभएको छ, होइन? अब त्यति हुँदाहुँदै पनि एउटा मापदण्ड एउटा निकालेको छ, फिफाले निकालेको छ, एएफसीले निकालेको छ, नेपाल सरकारले निकालेको छ, खैर हामी एन्फाले पनि आफ्नो तरिकाको प्रोटोकल ल्याएको छ, त्यसलाई अध्ययन गरेर सुरु गर्यो भने चाहिँ नि तपाईँको चाहिँ नि सहज हुन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ नि अब मन्त्रालय सम्बन्धित निकायले अध्ययन गर्नुपर्ने हो, यो मापदण्ड पुऱ्याएर गर्नुहोस् भन्ने कुराहरू उहाँले गर्नुपर्ने हो। त्यो नहुँदाखेरि चाहिँ नि अलि हामी सङ्घहरूलाई पनि चिन्ताको विषय बनेको छ। तर अब जति समय छ अब ढिलो नगरिकन, अहिले पनि हामीले ढिलो नगरिकन सुरु गऱ्यौँ भने यसले निकासा पाउँछ, रिजल्ट कस्तो आउँछ भन्ने कुरामा पनि अब हामी जनवरी पछि मात्रै सेड्युल निस्किनु हुँदा त्यो बेला पनि हाम्रो समय त हामीसँग रहन्छ। तर पनि यो सात महिना आठ महिनाको बिचमा घरमा बस्दाखेरिको हिसाबले खेलाडीहरू त्यति हामीले चाहिँ हाम्रो ट्रेनरहरूले चाहिँ गराइरहनु भएको छ, इन्डोर सेसनका कुराहरू सबै उहाँहरूले गरिरहनु भएको छ। त्यति धेरै चाहिँ खेलाडीहरू पर्फर्मेन्स डाउन त्यति खाह्रो छैन जस्तो मेरो अनुभव छ। तर फिल्डमा र ग्रुपमा खेल्दाखेरिको जुन हिसाबको नमिल्नु पर्ने हो, त्यो मैदानमा खेल्दाखेरिको मैदानमा गर्नुपर्ने प्रशिक्षणको हिसाबले उहाँहरूको अलिकति घटेको होला। त्यसको लागि हामीलाई समय त छ, तर अब पनि ढिला गर्नु हुँदैन भन्ने हाम्रो एन्फाको धारणा छ। किनभने अब पनि सुरु गरिएनौँ भने हामीले चाहिँ नि हाम्रो खेलाडीहरू एक हिसाबले आर्थिक हिसाबदेखि लिएर मानसिक हिसाबलेदेखि लिएर सबै हिसाबले उहाँहरूलाई चाहिँ नि अर्को सेन्समा जान्छ। अब स्वास्थ्य प्रोटोकल लागू गरेर नेपाल सरकारले ढिलो नगरिकन अब उचित लागेको र अब जस्तो एन्फाको त आफ्नै कम्प्लेक्स छ, आफ्नै मैदान छ, बाहिर जानु पर्दैन, केही गर्नु पर्दैन, इन्डोर सेसन त्यहीँ राखेर सबै प्रक्रिया पुर्याउन सकिने भएको हुनाले अन्य खेलको तुलनामा सुरक्षित तरिकाले फुटबललाई चाहिँ अब प्रशिक्षणको लागि चाहिँ नि खुल्ला गर्नुपर्छ भन्ने चाहिँ नि मेरो बुझाइ छ। मैले चतुरानन्द सरलाई सोध्न चाहेँ, जस्तो खेलाडीहरू अहिले तपाईँहरूले कसरी कोर्डिनेसन गरिरहनु भएको छ, उहाँहरू कसरी कहाँ कहाँ हुनुहुन्छ र सङ्घ मार्फतै कसरी प्रशिक्षण गराइरहनु भएको छ सर? मैले प्रशिक्षणको हिसाबमा त मैले अघि भनिहालेँ, प्रशिक्षण त फिजिकल्ली ग्राउन्डमा गएर प्रशिक्षण गर्ने काम थप्पै भएको छ, किन जिम खोलेको छैन र सरकारले कुनै पनि खेल मैदानहरू उपलब्ध गराएको छैन। तर हामीले जुम मार्फत उहाँहरूलाई साइकोलोजी क्लास पनि लिइरहेछौँ खेलाडीहरूलाई। मैले स्पेसियली अहिले कुरा गरिरहेको चाहिँ नि यो ओलम्पिक टोकियो ओलम्पिकमा सहभागी हुने खेलाडीहरूको विषयमा कुरा गर्दैछौँ मैले, र बाह्रजना खेलाडी हुनुहुन्छ स्कलरसिपकोमा बसिरहेको, उहाँहरूको सम्बन्धमा म कुरा गर्दैछु। उहाँहरूलाई स्कलरसिपमा राखेर हामीले फिजिकल त हामीले गर्न सकेका छैनौँ, तर साइकोलोजी क्लासहरू होइन, जुन यो अघि उहाँले मधुजीले भनेको थिए फिजिकली र मेन्टली स्ट्रङ हुनुपर्ने भएको हुनाले मेन्टल स्ट्रङ गर्नेको लागि अहिले कसरी के गर्ने भन्ने कुरामा साइकोलोजी क्लास हामी लिइरहेछौँ, र जुन जुन अवस्थामा जहाँ जहाँ छ जसरी गर्न सक्छ चाहिने वार्म अप वर्कआउटहरू गर्दै रहनु भन्ने कुरा हामीले उहाँलाई गरेको उहाँसँग बारम्बार यो जुम मिटिङमा हामीले गरि नै रहेछौँ। तर जुन अब यो रिकभरीको जुन फेज छ यसमा अब पक्कै टाइम लाग्ने भएको छ, किनभने अब जब खेलाडीले खेल्नै पाउँदैन ट्रेनिङ गर्नै पाउँदैन भनेपछि अब डेफिनेटली रिकभरी टाइम लाग्छ र उसको पर्फर्मेन्स पनि लेट हुने नै भयो। अब हामीले पनि अब डब्लुएचओको प्रोटोकल अब खेलकुद आइओसीको प्रोटोकल अघि उहाँले भनेर सब प्रोटोकल मेन्टेन गरेर अब पब्लिक हेल्थसँग सम्बन्धी एक्सपर्टहरूसँग बसेर जुन यो स्टेक होल्डरहरू बसेर अब खेलहरू ओपन गर्न सक्ने अवस्था छ, यसको लागि चाहिँ नि म यही यो जनता टिभी मार्फत खेलकुद परिषद वा खेलकुद मन्त्रालय सब स्टेक होल्डरलाई चाहिँ नि छिटो यो हाम्रो यो डब्लुएचओको प्रोटोकल हेल्थ प्रोटोकल मेन्टेन गरेर यो खेलहरू ओपन गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो मैले हजुर दुवैजनालाई सोध्न चाहे, यदि सरकारले र सरकार राखे पले तपाईँलाई छिटोभन्दा छिटो कुनै पनि अनुमति दिएन वा कुनै स्पष्ट जवाब दिएन भने तपाईँ सङ्घले नै आफैले निश्चित खेलाडीहरूलाई प्रशिक्षण गराउन सक्छ कि सक्दैन? यो चाहिँ अब यो चाहिँ तपाईँहरूले तपाईँहरूको रिक्समा तपाईँहरूले नै चाहनुभयो भने तपाईँले सिधा क्वेसन गर्नुभयो। यो नेपाल सरकार नेपालभरि जति पनि सङ्घ संस्थाहरू छ होइन, अब त्यो सब नेपाल सरकारको नियम मान्नै पर्ने हुन्छ, रुल अफ ल भन्ने कुरो हुन्छ होइन। जस्तो अब
शिक्षण संस्थाहरू बन्द गरेको छ, उनीहरूले खोले पनि हुन्थ्यो, किन खोल्न सकेन भने सरकारले यसलाई बन्द गर्नु भनेको छ। त्यस्तै सङ्घ संस्थाहरू, यो हाम्रो यो सङ्घहरू, खेलकुद सङ्घहरूलाई पनि अहिले के नगर्नु भन्ने आदेश आएको कारणले सब बन्द भइरहेको हो। यसको लागि सङ्घ मात्र अगाडि आएर मिल्दैन, किनभने जुन प्रपर्टीहरू छ, जुन यो ग्राउन्डहरू भयो, सबै कुरो चाहिँ नेपाल सरकारको अन्तर्गत भएको हुनाले त्यो ओपन नभएर फिजिकल्ली गएर त्यहाँ ग्राउन्ड गएर खेल्न सक्ने अवस्थै रहन्न नि। यसो नेपाल सरकारले नै त्यो अगाडि आएर त्यो यसो गर्नु पऱ्यो भनेर भन्नु पऱ्यो। म त्यसको लागि चाहिँ नि खेलकुद पर्छ सङ्घहरू, ओलम्पिक कमिटीलाई राखेर बा पब्लिक हेल्थ सेक्टरको मान्छेहरू राखेर मिटिङ गरेर कुन प्रोटोकलले गर्दा के हुन्छ, कसरी अगाडि बढ्ने भन्ने कुरो छिटोभन्दा छिटो अगाडि गर्न सक्यो राम्रो हुन्छ जस्तो मलाई लाग्छ। राखेपको चाहिँ कस्तो धारणा छ सर? राखेपले त अब सरकारले नदिएको अवस्थामा हामीले केही भन्न सक्दैनौँ भन्ने खालको जवाब दिइरहेछ होइन? यस्तो बेला राखेपलाई तपाईँहरूले कसरी दबाब दिइरहनु भएको छ मधुसूदन सर? होइन, अब राखेपालाई दबाब दिने भन्दा नि हामीले प्रशिक्षणको लागि र हाम्रो सेड्युल सहितको हाम्रो कार्यक्रमहरू उहाँलाई दिने हो। हिजोको दिनमा पनि परिषद मार्फतबाट नै प्रशिक्षणको लागि स्वीकृत भएको हुनाले हामी पनि राष्ट्रिय खेलकुद परिषद अन्तर्गतकै सङ्घ भएको हुनाले हामी नेपाल सरकार र परिषदको निर्णय विरुद्ध हामी जान सक्दैनौँ। त्यो उहाँलाई चाहिँ नि हामीले एकलौटी रूपमा हामी आफ्नो तरिकाले गर्छौँ, हामीसँग आफ्नो ठाउँ छ भनेर त्यसरी हामी जान सक्दैनौँ नि। हामीले परिषदको स्वीकृति लिएर नै हामीले गर्नुपर्ने भएको हुनाले उहाँहरूले पहल पनि गरिरहनु भएको छ, आज भर्खरै पनि हामीसँग छलफल भएको छ। सायद अब परिषद मार्फत र सम्बन्धित मन्त्रालय र परिषदको छलफलबाट चाहिँ नि उहाँले आवश्यक देखेको सेड्युल सहितको र कार्यक्रमहरू लिएर आउनु भन्नुभएको छ, त्यो सहितको दिँदा दिइसकेपछि सायद अब राष्ट्रिय खेलकुद परिषदले नै आफ्नै ओनरसिपमा चाहिँ उहाँले चाहिँ नि विश्लेषण गरेर अनुमति दिनुहुन्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ नि आज सम्मको डेभलपमेन्ट मैले बुझेअनुसार र हाम्रो सङ्घको सचिवालय मार्फतबाट भएको छलफल र पत्राचार अनुसार अब राष्ट्रिय खेलकुद परिषदले औचित्य हेरेर र कुन कुन कार्यक्रम र कुन कुन खेललाई चाहिँ नि तपाईँको प्रशिक्षण सुरु गराउनु पर्ने हो, उहाँले प्रोग्राम सहित लिएर आउनुहोस् भएको भन्नुभएको हुनाले अब छिट्टै पनि आज हाम्रो सङ्घबाट त गइसकेको छ कार्यक्रम सहितको पत्र, त्यस कारणले अब सायद परिषदले नै चाहिँ नि छिट्टै नै चाहिँ यसको लागि स्वीकृति दिनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले। मैले चतुरानन्द सरलाई सुन्न चाहेँ, जस्तो अहिले युवा तथा खेलकुद मन्त्रालयले त्यति धेरै भूमिका निर्वाह गर्न नसकेको हो सर, के लाग्छ तपाईँलाई यसमा के छ? यसमा अब यो ऊ भन्दा पनि नेपाल सरकारले नै अहिले खेलकुदहरू गतिविधिहरू अहिले सुरु नगर्नु भनेको अवस्थामा अब सङ्घहरू अगाडि आएर बढ्न सक्ने अवस्थाै छैन। यसमा खेलकुद मन्त्रालय वा खेलकुद परिषद वा सङ्घ वा ओलम्पिक कमिटी भन्ने कुरै भएन, उहाँले हामीले ल अब सुरु गर्नु पऱ्यो ल सुरु गर्नु पऱ्यो भनेपछि हामी आफ्नो हिसाबले अगाडि बढ्छौँ, हामी त तयार छौँ होइन, सब सङ्घ पनि तयार छ, एउटा यो हेल्थ प्रोटोकल अपनाएर गर्न तयार छ। तर खेलकुद परिषदले अब नेपाल सरकारको स्वीकृति लिएर ओपन गर्नु पऱ्यो गेम, त्यो ओपन गर्नुको लागि चाहिँ नि अब एक्सपर्टहरू भनौँ न, अब यो मेन्टल हेल्थ, अहिले मैले भने मेन्टल हेल्थको कुरा आउँछ या फिजिकल हेल्थको कुरा आउँछ, सब एक्सपर्टहरूसँग बसेर कुन प्रोटोकलमा गऱ्यो भने कुन कुन गेममा अहिले सुरु गर्न सकिन्छ भन्ने, त्यो सुरु गर्नलाई चाहिँ नि ढिलाइ गर्नु भएन भन्ने चाहिँ नि मेरो विचार हो। हस् त सर, दुवैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा समय दिनुभएकोमा। धन्यवाद, यहाँको टेलिभिजन मार्फत हाम्रो जिज्ञासा राख्ने मौका दिनुभयो, जनता टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मेरो पनि धन्यवाद जनता टेलिभिजन। अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। विश्वकप छनौटमा ब्राजिलले पेरुमाथि जित निकालेको छ। बुधबार बिहान भएको खेलमा ब्राजिलले पेरुमाथि 4-2 गोलको जित निकालेको हो। ब्राजिलको जितमा नेमारले ह्याट्रिक गरेका हुन्। विश्वकप छनौटमा ब्राजिलले पेरुमाथि जित निकालेको छ। बुधबार बिहान भएको खेलमा ब्राजिलले पेरुमाथि 4-2 गोलको जित निकालेको हो। ब्राजिलको जितमा नेमारले ह्याट्रिक गरे। खेलमा अग्रता पेरुले 6 मिनटमा आन्द्रे कारिलोको गोलबाट लिएको थियो। 28 मिनटमा नेमारले पेनाल्टी मार्फत खेल बराबरीमा ल्याएका थिए। 59 मिनटमा रेनाटो तापियाले गोल गर्दै पेरुलाई 2-1 अघि बढाए। त्यसको 5 मिनटपछि रिचार्ड लिसनले ब्राजिलका लागि बराबरी गोल फर्काएका थिए। बराबरीतर्फ उन्मुख खेलको 83 मिनटमा नेमारले गोल गर्दै ब्राजिलको जितको आधार तयार गरेका थिए। खेल सकिन 1 मिनट बाँकी रहँदा कार्लोस जानब्रानो रातो कार्ड खाँदै मैदान बाहिरिएपछि पेरु 10 खेलाडीमा सीमित बनेको थियो। दोस्रो हाफको इन्जुरी समयमा नेमारले ह्याट्रिक पुरा गर्दै ब्राजिललाई शानदार जित दिलाएका थिए। विश्वकप छनौट अन्तर्गत दक्षिण अमेरिकी छनौटमा ब्राजिलले लगातार तेस्रो खेलमा जित निकालेको छ। ब्राजिलले समूह चरणमा 2 खेलबाट 6 अङ्क जोडेको छ।
युवेन्सका फरवार्ड तथा पोर्चुगलको राष्ट्रिय टिमका सदस्य क्रिस्टियानो रोनाल्डोलाई कोरोना संक्रमण पुष्टि भएको छ। रोनाल्डोलाई कोरोना भएको पोर्चुगिज फुटबल महासङ्घले पुष्टि गरेको हो। क्रिस्टियानो रोनाल्डोलाई कोरोना संक्रमण पुष्टि भएको छ। पोर्चुगलको राष्ट्रिय टिममा रहेका रोनाल्डोलाई कोरोनाको संक्रमण देखिएको हो। पोर्चुगिज फुटबल महासङ्घले रोनाल्डोमाथि कोरोना संक्रमण भएको पुष्टि गरेको छ। 35 वर्षीय युभेन्टसका फरवार्डरलाई कुनै लक्षण भने देखिएको छैन। उनलाई राष्ट्रिय टिमबाट विदा गरिएको छ। राष्ट्रिय टिमबाट विदा भएका रोनाल्डोले एकान्तवास सुरु गरेका छन्। रोनाल्डोको अनुपस्थितिमा फर्नान्डो सान्टोस पोर्चुगलको टिममा छनौट हुन सक्नेछन्। गत आइतबार भएको फ्रान्स विरुद्धको खेलमा पोर्चुगलले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। युभेन्टसका फरवार्डरले देशका लागि पछिल्लो समय दुई खेल खेलेका थिए। उनले स्पेनसँग मैत्रीपूर्ण फुटबल र फ्रान्ससँग नेसन्स लिगमा खेलेका थिए। दुवै खेल गोलरहित बराबरीमा सकिएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।